धन्यवाद विराज भट्टको बारागाउँ र दीपकराज गिरीको छक्का पन्जा 5 फिल्म रिलिज भएको आजबाट 14 दिन पुरा भएको छ र आज पनि दुईटै चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। आज हामी यही कुराको बारेमा चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ छक्का पन्जा 5 फिल्मबाट। लामो समयदेखि छक्का पन्जा 5 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। छक्का पन्जा 5 फिल्मको गीत सङ्गीतले तहल्कै मचाएको थियो, जसको कारणले गर्दाखेरि पनि छक्का पन्जा 5 हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। र छक्का पन्जा 5 फिल्म यही असो 24 गतेबाट रिलिज भइसकेको छ र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरिसकेको छ। 2 हप्तासम्म आइपुग्दाखेरि छक्का पन्जा 5 फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ र छक्का पन्जा 5 फिल्मले छक्का पन्जा सिरिजहरूको सबै रेकर्डलाई पनि ब्रेक गरिदिइसकेको छ। छक्का पन्जा 5 फिल्मले यतिखेर नेपालमा मात्र नभएर विदेशमा पनि करोडौँको बक्स अफिस कलेक्सन गरिरहेको छ। विदेशमा पनि दर्शकहरूले छक्का पन्जा 5 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको छ। अझै थुप्रै देशमा छक्का पन्जा 5 फिल्म रिलिज हुनै बाँकी रहेको छ। नेपालमा भने छक्का पन्जा 5 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरेको छ। 2 हप्तासम्म आइपुग्दाखेरि छक्का पन्जा 5 फिल्मले 17 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, त्यसै गरी कलाकारहरूको अभिनय, कमेडी पार्ट र गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि पनि हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र आज 14 दिनमा पनि यो चलचित्रले मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। छक्का पन्जा 5 फिल्ममा दीपाश्री निरौलाको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा दीपकराज गिरी, केदार घिमिरे, वर्षा सेवकोटी लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ र फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर केदार घिमिरेको कमेडीलाई एकदमै धेरै मन पराउनु भएको छ। पछिल्लो समय दीपकराज गिरी, दीपाश्री निरौला हल भिजिटमा व्यस्त रहेका छन् र आज पनि दीपकराज गिरीले हल भिजिट गरेको केही भिडियो र तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र हल भिजिटको क्रममा दीपकराज गिरीको एकदमै राम्रो क्रेज देखिएको छ। दीपकराज गिरीलाई हलमा देखिसकेपछि हुटिङ गर्ने र दीपकराज गिरीसँग फोटो खिच्ने र भिडियो खिच्नेहरूको भिड लागेको भिडियोहरू पनि यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। कतिले त दीपकराज गिरीलाई भेटेरै फिल्म आफूलाई एकदमै धेरै मन परेको र यस्तै फिल्म बनाउँदै जानुहोला भनेर दर्शकहरूले भनेका पनि छन्। यसरी पछिल्लो समय छक्का पन्जा 5 फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि पनि हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। नेपालमा मात्र नभएर विदेशमा पनि तहल्का मचाइरहेको छ। हजुरहरूले छक्का पन्जा 5 फिल्म हेर्न छुटाउनु भएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नु भएको छ भने हजुरहरूलाई छक्का पन्जा 5 कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ बारागाउँ चलचित्रको बारेमा। असोज 24 गते 3 चलचित्र रिलिज भएको थियो, बारागाउँ, छक्का पन्जा 5 र जैसाफ चलचित्र। 3 चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र जैसाफ चलचित्र पनि बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। लामो समयदेखि यी 3 चलचित्रमध्ये कुन चलचित्रले बाजी मार्ला भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। कुन चलचित्रले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ला भनेर एकदमै धेरै चर्चा भइरहेको थियो र 14 दिनसम्म आइपुग्दाखेरि 2 चलचित्रलाई पछि पार्दै बारागाउँ चलचित्रले बाजी मारिसकेको छ। यतिखेर 14 दिनसम्म आइपुग्दाखेरि बारागाउँ चलचित्रले अहिलेसम्म रिलिज भएका सबै फिल्मको रेकर्डलाई ब्रेक गर्दै अहिलेसम्मकै सबैभन्दा धेरै कमाउने फिल्ममा नम्बर 1 बारागाउँ चलचित्रले आफ्नो नाम लेखिसकेको छ।
बाह्रगाउँ चलचित्रले नेपालमा मात्र नभएर विदेशमा पनि तहल्का मचिरहेको छ। विदेशमा पनि बाह्रगाउँ चलचित्रलाई एकदमै धेरै मन पराउनु भएको छ। विदेशमा पनि दिनहुँ करोडौँको बक्स अफिस कलेक्सन गरिरहेको छ। अझै बाह्रगाउँ चलचित्र थुप्रै देशमा रिलिज हुने बाँकी रहेको छ। विदेशमा बाह्रगाउँ चलचित्रको डिमान्ड एकदमै धेरै रहेको छ। बाह्रगाउँ चलचित्र रिलिज भएको 14 दिन भइसकेको छ र आज पनि यो चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। 14 दिनसम्म आइपुग्दाखेरि पनि बाह्रगाउँ चलचित्रको टिकट पाउनको लागि हम्बे हम्बे रहेको छ। 14 दिनसम्म आइपुग्दाखेरि बाह्रगाउँ चलचित्रले सबै रेकर्डलाई ब्रेक गरिदिइसकेको छ। बाह्रगाउँ चलचित्रले भोलिको दिन पनि अझ धेरै बक्स अफिस कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन्। 14 दिनसम्म आइपुग्दाखेरि बाह्रगाउँ चलचित्रले 22 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र यो चलचित्रले तिहारसम्ममा 35 करोडको हारारीमा ग्रस कलेक्सन गर्ने र तिहारपछि यो चलचित्रले 50 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने भनेर धेरैले अनुमान लगाइरहेका छन्। विदेशमा पनि बाह्रगाउँ चलचित्रको बक्स अफिस कलेक्सन करोडौँमा रहेको छ। बाह्रगाउँ चलचित्रमा विराज भट्टको डाइरेक्सन रहेको छ भने लगानी पनि विराज भट्टकै रहेको छ र बाह्रगाउँ चलचित्रबाट विराज भट्टका छोरा समीर भट्टले डेब्यू गरेका छन्। यो चलचित्रमा समीर भट्ट, विराज भट्ट, सनिसा भट्टराई लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने बाह्रगाउँ चलचित्र हेर्नुभएको दर्शक विनोदले फिल्मभित्र रहेको कथावस्तु, एक्सन पार्ट, कलाकारहरूको अभिनयलाई अत्याधिक रूपमा मन पराउनु भएको छ। विशेष गरेर दर्शकहरूले समीर भट्टलाई एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर समीर भट्टको एक्सन, डान्स, हाइट, फाइट, सिक्स प्याक बडी एकदमै धेरै चर्चामा रहेको छ। यतिखेर समीर भट्टको चर्चा नेपालमा मात्र नभएर बलिउडमा पनि एकदमै धेरै भइरहेको छ। समीर भट्टको पहिलो चलचित्रले यतिखेर तहल्का मचिरहेको छ। पहिलो चलचित्र नै सुपरहिट साबित भइसकेपछि यतिखेर समीर भट्टको चारैतिर नेपालको कुना कुनामा एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकहरूले अबको सुपरस्टार भनेकै समीर भट्ट हो, हिरो भनेको समीर भट्ट जस्तो हुनुपर्छ भनेर दर्शकवृन्दहरूले एकदमै धेरै भनिरहेका छन्। यतिखेर सामाजिक सञ्जालभरि बाह्रगाउँ र समीर भट्टको मात्र चर्चा भइरहेको छ। पछिल्लो समय टिकटक खोल्ने हो भने बाह्रगाउँ र समीर भट्टलाई मात्र हामीले देख्न सक्छौँ। त्यसै गरी फेसबुक, इन्स्टाग्राम र युट्युब हेर्ने हो भने नि समीर भट्ट र बाह्रगाउँ फिल्मको मात्र चर्चा हामीले देख्न सक्छौँ। यसरी पछिल्लो समय बाह्रगाउँ र समीर भट्टको मात्र चर्चा भइरहेको छ। बाह्रगाउँ चलचित्रले 14 दिनसम्म आइपुग्दाखेरि 22 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै सबै रेकर्डहरू ब्रेक गरिदिइसकेको छ र आज पनि बाह्रगाउँ चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। पछिल्लो समय विराज भट्ट र समीर भट्ट हल भिजिटमा व्यस्त रहेका छन्। हल भिजिटको क्रममा विराज र समीरको एकदमै बवाल क्रेज देखिएको छ। हलमा विराज र समीरलाई देखेपछि फोटो खिच्नेहरूको भिड लागेको भिडियो र तस्विरहरू पनि सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। आजबाट छक्का पञ्जा पाँच र बाह्रगाउँ चलचित्रले बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरेको छ र आज पनि दुइटै चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। हजुरहरूले अहिलेसम्म पनि छक्का पञ्जा पाँच र बाह्रगाउँ चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नुभएको छ भने हजुरहरूलाई छक्का पञ्जा पाँच र बाह्रगाउँ चलचित्र कस्तो लागेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद।